हेलो एवरीवन, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल मास टाइम विथ सागर रायमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। र आज पनि मैले क्लास सेभेनकै लागि क्लास सेभेन र एटको लागि इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु है। सो यहाँनिर हामीलाई सिम्प्लिफाई भनेको छ। सो यो क्वेसन अब हामीले कसरी गर्न सक्छौँ भने, सिम्प्लिफाई भन्दाखेरि सबैभन्दा सुरुमा के गर्ने भने, यहाँ ए जस्तो यो 3m-p होल स्क्वायर छ भने हामीले ए माइनस बी होल स्क्वायरको फर्मेट बनाउने, ए स्क्वायर माइनस 2ab+b² भनेर भन्ने। अब त्यसपछि एको ठाउँमा हाम्रो 3m छ अनि बीको ठाउँमा के छ त, हाम्रो बीको ठाउँमा पी छ। एको ठाउँमा 3m अनि बीको ठाउँमा पी छ। अनि त्यसै गरी अब यहाँनिर हाम्रो 3m+p होल स्क्वायर छ भने हामीले के गर्नुपर्छ त, ए प्लस बी होल स्क्वायरको फर्मेट बनाउनुपर्छ। सो ए स्क्वायर प्लस 2ab+b² हुन्छ। सो ए को ठाउँमा अब के छ, हाम्रो 3m छ है, यहाँनिर पनि 3m भयो। बी को ठाउँमा के छ, पी छ, यहाँ पनि के छ, पी छ। त्यसपछि अब 3m को होल स्क्वायर भनेको कति हुन्छ, 3 स्क्वायर भनेको 9, m को स्क्वायर भनेको m स्क्वायर, माइनस यहाँ माइनस छ भने माइनस हुन्छ, अनि 2 × 3m × p गर्दा पहिला कन्सट्यान्ट नम्बर मल्टिप्लाई गर्ने, 2 × 3 जा कति भयो, 6 भयो, m इन्टु पी भनेको एमपी भयो, प्लस पी को होल स्क्वायर भनेको पी स्क्वायर, प्लस 3mलाई फेरि स्क्वायर गर्ने, 3 को स्क्वायर भनेको 9 अनि m स्क्वायर भनेको m स्क्वायर भयो, प्लस अनि 2 × 3m × p गर्दाखेरि के गर्ने त, 2 × 3 जा 6 लेख्ने अनि m इन्टु पीलाई एमपी लेख्ने, प्लस अनि पी को होल स्क्वायर भनेको कति हुन्छ, पी स्क्वायर हुन्छ। अनि त्यसपछि अब के गर्ने भने, यो माइनस 6mp र प्लस 6mp हाम्रो के हुन्छ त, क्यान्सल हुन्छ। त्यसपछि 9m² र 9m² एड गर्दा कति हुन्छ, 18m², अनि प्लस पी स्क्वायर अनि प्लस पी स्क्वायरलाई एड गर्दा कति हुन्छ त, 2p² हुन्छ। सो हाम्रो एन्सर भनेको चाहिँ कति हो त, 18m² प्लस 2p² हो। सिमिलरली अब नेक्स्ट क्वेसनतिर जाउँ है। सो नेक्स्ट क्वेसन हाम्रो रहेको छ, ए स्क्वायर बी हो प्लस बी होल एबी होल स्क्वायर माइनस एबी स्क्वायर माइनस ए स्क्वायर बी होल स्क्वायर छ। सो यो क्वेसन हामीले गर्दाखेरि चाहिँ कसरी गर्ने भने, सबैभन्दा सुरुमा चाहिँ के गरौँ भने, जस्तो यो हेर्ने हामीले ए प्लस बी होल स्क्वायरको फर्मेटमा चाहिँ यहाँ बिचमा प्लस छ भने चाहिँ हामीले ए स्क्वायर प्लस 2ab+b² को फर्मेट बनाउने, अनि ए को ठाउँमा के छ त, हामीसँग ए स्क्वायर बी छ, ए को ठाउँमा ए स्क्वायर बी छ, अनि बी को ठाउँमा के छ त, एबी स्क्वायर छ, यहाँनिर हाम्रो एबी स्क्वायर छ, अनि यहाँनिर अब के छ त, हाम्रो माइनस छ, माइनस होइन, अब यहाँ के छ त, ए एबी स्क्वायर माइनस ए स्क्वायर बी होल स्क्वायर छ, यो भनेको ए माइनस बी होल स्क्वायरको फर्मेट हो। त्यसैले अब के गर्ने त, हामीले ए स्क्वायर यहाँ पहिला माइनस हुने बित्तिकै चाहिँ हामीले कर्ली ब्र्याकेट लिनुपर्छ है। अब फर्मेट बनाउने ए माइनस बी होल स्क्वायरको, ए स्क्वायर माइनस 2ab+b² गरौँ। अब ए को ठाउँमा के छ त, हाम्रो एबी स्क्वायर छ, अनि ए को ठाउँमा के छ, एबी स्क्वायर, बी को ठाउँमा के छ, हाम्रो ए स्क्वायर बी, ए स्क्वायर बी लेख्ने, अनि बी को ठाउँमा के छ, हाम्रो ए स्क्वायर बी। नेक्स्ट स्टेप भनेको अब के गर्ने त, यो ए स्क्वायर बीलाई होल स्क्वायर गर्ने। अब ए स्क्वायर बीलाई होल स्क्वायर गर्दाखेरि चाहिँ यो स्क्वायर छ भने यो 2 र 2 मल्टिप्लाई हुन्छ, 2 × 2 जा कति भयो, 4 भयो, अनि बीलाई स्क्वायर गर्दा कति भयो, बी स्क्वायर। अनि त्यसै गरी अब 2 × a² b × ab² गर्दा पहिला 2 लेख्ने, अब ए स्क्वायर इन्टु ए गर्दा कति हुन्छ, ए क्युब, बी इन्टु बी स्क्वायर गर्दा कति हुन्छ, बी क्युब। अब यहाँनिर एबी स्क्वायरलाई होल स्क्वायर गर्दा ए को स्क्वायर कति हुन्छ, ए स्क्वायर, अनि बीलाई चाहिँ यहाँ स्क्वायर छँदैछ भने यो 2 र 2 मल्टिप्लाई हुन्छ, 2 × 2 जा कति भयो, 4 भयो।
अनि माइनस पछि कर्ली ब्रैकेट स्टार्ट हुन्छ अब ए बी स्क्वायर ला होल स्क्वायर गर्दा ए को स्क्वायर भनेको ए स्क्वायर बी स्क्वायर ला होल स्क्वायर गर्दा खेरि 2 2 जा 4 भयो अनि माइनस त्यसपछि यहाँ के छ 2 ए बी स्क्वायर ए स्क्वायर बी भनेको -2 अनि ए ए स्क्वायर भनेको ए क्युब बी स्क्वायर बी भनेको बी क्युब अनि प्लस ए स्क्वायर बी ला होल स्क्वायर गर्दा खेरि चाहिँ कति हुन्छ त स्क्वायर ए स्क्वायर ला स्क्वायर गर्दा 2 2 जा 4 अनि बी को स्क्वायर भनेको स्क्वायर हुन्छ यानी र हामीले अलिकति बुझ्नु पर्ने कुरा के हो भने ए स्क्वायर ला जब हामी स्क्वायर गर्छौं यो 2 र 2 मल्टिप्लाई हुन्छ है त्यसैले यहाँ हाम्रो ए पावर 4 हुन्छ त्यसपछि नेक्स्ट स्टेप मा अब के गर्ने भने अब हामीले ब्रैकेट रिमूभ गर्नु पर्छ ए पावर 4 बी स्क्वायर प्लस 2a क्यूब b क्यूब प्लस a स्क्वायर b पावर 4 ब्रैकेट हटाउँदा a स्क्वायर b पावर 4 माइनस माइनस प्लस 2a क्यूब b क्यूब भयो अनि प्लस छ भने के हुन्छ त माइनस a पावर 4 b स्क्वायर जब हामी ब्रैकेट रिमूभ गर्छौं भित्र सबै साइन चेन्ज हुन्छ अब यो माइनस र यो प्लस माइनस भयो माइनस माइनस प्लस भयो अनि माइनस प्लस के भयो त माइनस भयो नेक्स्ट स्टेप भने अब हेर्न सक्छौं a पावर 4 b स्क्वायर र a पावर 4 b स्क्वायर क्यान्सल भयो a स्क्वायर b पावर 4 माइनस a स्क्वायर b पावर 4 क्यान्सल भयो सो हाम्रो फाइनल आन्सर भनेको कति भयो त 2a क्यूब b क्यूब प्लस 2a क्यूब b क्यूब भनेको 4a क्यूब b क्यूब हो सो दिस इज आवर रिक्वायर्ड सोलुसन है सो होप तपाईहरुलाई यो भिडियो धेरै नै युजफुल रह्यो होला भिडियो राम्रो लाग्यो धेरै भन्दा धेरै शेयर गर्दिनु होला पहिलो पटक हेर्दै हुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन अन गर्नु होला र यस्तै युजफुल भिडियोजहरुको नोटिफिकेसन पाउन बेल नोटिफिकेसन अन गर्नु होला ताकि भविष्यमा मैले कुनै भिडियोजहरु अपलोड गर्दाखेरि तपाईलाई सजिलै नोटिफिकेसन पाउनु हुनेछ हस्त आजलाई त्यही नै सिन द नेक्स्ट भिडियो थ्यांक यू